भरे चीन नेपाल पाकिस्तान ले भारत घेरे मोदी को होश उड़ियो। चीन ले लद्दाख में बनायो यस्तो शक्ति भारत अतालियो। यदि यही गति में नेपाल चीन पाकिस्तान एक साथ भए भारत चीन भरमै ध्वस्त हुने। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। दर्शकबिन यदि हाम्रो च्यानललाई अझैसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरी जोडिनुहोला। दर्शकबिन गत केही महिना यता भारत चीन बीच र नेपाल भारत बीच सीमा विवादले निकै नै खतरनाक रूप लिएको छ। उता पाकिस्तानले पनि भारतलाई निकै नै ठूलो झड्का दिँदै आएको छ भने भारत पाकिस्तान सीमा क्षेत्र जम्मू कश्मीर भारत नेपाल सीमावर्ती क्षेत्र लिम्पुआदुरामा विवाद देखिएको बेला चीनले लद्दाखमा फेरि सैन्य तयारी बलियो बनाएको अवस्था छ। लामो समयदेखि लद्दाख सीमामा भारत र चीन बीच गतिरोध स्थिति रहेकोमा चीनले सैन्य तयारी बलियो बनाएको देखिएको छ। भू उपग्रह तस्विर हेर्दा चीनले होटन एयरबेसमा परिवर्तन गरेको देखिएको हो। सिन्चाङमा रहेको होटनमा चिनिया जनमुक्ति सेनाको वायु सेनाको प्रमुख फाइटर एयरबेस रहेको छ। होटनमा भूमिगत स्वचालित कमान्ड र कन्ट्रोल सेन्टर बनाइएको भू उपग्रह तस्विरले देखाएको छ। यहाँ पहिलो पटक Y-20 स्ट्रेटेजिक ट्रान्सपोर्ट एयरक्राफ्ट देखिएको छ। आन्तरिक सैनिक तैनातको संकेत यसबाट पाइएको छ। दर्शकबिन कार्यक्रममा पासबाट 250 किलोमिटर उत्तरी पूर्व रहेको होटन एयरबेसले पूर्वी लद्दाखमा पाङ्गोङसो ताल वरिपरि भारतीय सेनाका लागि जोखिम उत्पन्न गर्ने देखिएको छ। भूमिगत संरचनाको आकार हेर्दा जमिन भन्दा निकै तल चिनिया वायु सेनाको सम्भावित मुख्यालय र कार्य सञ्चालन कक्ष हुन सक्ने देखिएको छ। त्यहाँ गुप्तचारी केन्द्र पनि बनाइएको देखिएको छ भने पछिल्लो समय भारतलाई फेरि चीनले होस उडाएको अवस्था छ। दर्शकबिन यता भारत र नेपाल बीच निकै नै दुश्मनी चुलिँदै गएको अवस्था छ। भारतले बासमती धान र चामलको भौगोलिक संकेतमाथि एक अधिकारको माग गर्दै युरोपियन युनियनमा दिएको दबाव विरुद्ध नेपालले आफ्नो विरोध पेश गरेको छ। बासमती चामलको भौगोलिक ट्रेडमार्कमा भारतीय एकाधिकारको प्रयास विरुद्धको विरोध तथा नेपालको दाबी केही घण्टा अघि पेश गरिएको नेपाल कृषि अनुसन्धान परिषदका वरिष्ठ वैज्ञानिक डाक्टर बालकृष्णले जानकारी दिएका छन्। बासमती चामल नेपालको इतिहाससँग जोडिएको भन्ने यथेष्टा प्रमाण सहित युरोपियन युनियनको केन्द्रीय कार्यालय ब्रेसेलामा दाबी विरोध पठायौं डाक्टर जोशीले बताएका छन्। नेपालको तर्फबाट कृषि अनुदान परिषदका कार्यकारी निर्देशक दीपक भण्डारीले उक्त दाबी विरोध पेश गरेको जोशीले जानकारी दिएका हुन्। ईयूको नेपाली राजदूत नेपाल स्थित ईयूको कार्यालय र उद्योग तथा कृषि मन्त्रालयलाई पनि दाबी विरोध पत्रको बदार्थ पठाइएको उनले बताएका छन्। दर्शकबिन गत बिहिबारसम्म जवाफ नआए नेपाल स्थित युरोपियन युनियनको कार्यालयमा पुगेर लिखित जानकारी नै गराउने गरी तयारी गरेको जोशीले जानकारी दिएका छन्। पछिल्लो समय नेपाल र भारत बीच निकै नै कटाक्ष हुँदै आएको छ। कालापानी लिपुलेक लिम्पुआदरा जस्ता नेपालका भूभाग भारतले हडपेर सैनिक खडा गरेको अवस्था छ। यसैबीच अब पनि फेरि नेपालसँग भारतले जोरी खोजेको अवस्था छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिवको मंगलबार बसेको बैठकले नेपालको तर्फबाट दाबी विरोध पेश गर्ने निर्णय गरेको थियो। भारतले बासमती धान र चामलमाथि एकाधिकार माग गर्दै युरोपियन युनियन ईयूमा दिएको आवेदन 11 सेप्टेम्बर 2020 जर्नलको रूपमा प्रकाशित भएको थियो। 11 डिसेम्बरसम्म यस विरुद्ध दाबी विरोध गर्ने समय सीमा थियो। उक्त निवेदन विरुद्ध दाबी विरोध नपरेको खण्डमा उक्त उत्पादनको उत्पादन बिक्री र ट्रेडमार्क अधिकार भारतको मात्र एकलौटी हुने थियो। ईयू जनरलका मा प्रकाशित भएको मितिले 3 महिनाभित्रै दाबी विरोध गर्नुपर्ने म्याद अनुसार नेपालले दाबी विरोधको तयारी गरेको थियो। दर्शकबिन भारतले निवेदन विरुद्ध पछिल्लो एक महिनादेखि पाकिस्तान एक्लै लड्दै आएको थियो। अन्तर्राष्ट्रिय संचार माध्यमले भारत पाकिस्तान बीचको यो विषयमा उत्पन्न विवादलाई बासमती ब्याटल नाम दिएका छन्। विवादमा पाकिस्तानले उक्त धान र चामलले आफ्नो मुलुकमा पनि उत्पादन हुने भन्दै भारत विरुद्ध दाबी पेश गरेको थियो। दाबी विरोध गर्दै अन्तिम समयमा आएर पाकिस्तानकै जस्तै गरी नेपालले उक्त उत्पादनको एकाधिकार विरुद्ध भारतको विपक्षमा उभिएको छ। भारतले बासमती धानको उत्पादन भारतीय क्षेत्रमा हुने भन्दै यसको भौगोलिक संकेत आफूले मात्रै पाउनुपर्ने दाबी पेश गरेको थियो। दर्शकबिन उसले उत्तराखण्ड हरियाणा दिल्ली पञ्जाब हिमाचल उत्तर प्रदेश लगायतका क्षेत्रमा बासमती उत्पादन
उत्पादन हुने र यसलाई फलाउने प्रक्रिया र स्वादमा आफ्नै विशिष्टता रहेको समेत भारतले दावी गर्दै आएको छ। बासमती परम्परागत रूपमै भारतमा उत्पादित हुँदै आएकोले बासमतीको नाममा अरू देशको स्वामित्व हुन नहुने समेत भारतले एकलौटी रूपमा माग गरेको छ। दर्शकबिन, तर नेपालमा पनि विभिन्न प्रकारका बासमती धानको खेती प्रापूर्व कालदेखि नै हुँदै आएको छ। बासमतीलाई नेपालको रैथाने धानको प्रजाति मानिएको छ। दर्शकबिन, यसैले भारतले पछिल्लो समय नेपाललाई निकै नै हेप्ने प्रयास गरिरहेको छ, तर नेपालले निकै नै प्रतिक्रिया दिने प्रतिकार गर्ने प्रयास गरिरहेको अवस्था छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार भने झुकेको अवस्था छ र प्रमुखलाई गोप्य भेट समेत गराउँदाको परिणाम अहिले भारतले देखाउँदै आएको अवस्था छ। दर्शकबिन, बासमती चामल उत्पादनको बारेमा भारत विरुद्ध पाकिस्तान र नेपाल एकजुट, भारत एक्ली रहेको अवस्था छ। दर्शकबिन, पछिल्लो समय भारतले त्रिदेशीय सैन्य दबाव खेपिरहेको अवस्था छ। चीन र पाकिस्तान मिलेका छन् भने चीनले नेपाललाई ठूलो साथ दिँदै आएको अवस्था छ। भारत भने एक्लिएको छ। यसैबीच चीन, नेपाल र पाकिस्तान एकै साथ उभिएको अवस्था छ। दर्शकबिन, भारतले पछिल्लो केही समयदेखि नेपालको भूभाग हडप्दै आएको छ। सीमावर्ती क्षेत्रमा सीमावासी नेपालीहरूलाई पनि निकै नै दुःख दिँदै आएको अवस्था छ। यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, लिपुलेक, लिम्पुआधुरा, कालापानी जस्ता नेपालका भूभागमा भारतले आफ्ना सैन्य अड्डा खड्डा गरी आफ्ना सैनिकहरूलाई खडा गरेको अवस्था छ। दर्शकबिन, भारतीय विस्तारवादीहरू सम्म यो भिडियो 3 करोड नेपाली सामु र भारतीय विस्तारवादी सामु तपाईँहरूले सक्दो सेयर गरी पुर्याइदिनु होला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि पनि युवा नेपाली युट्युब च्यानलबाट बिदा दिनुहोस्। नमस्ते, शुभ दिन, जय नेपाल। खरै चीन नेपाल पाकिस्तानले भारत घेरे, मोदीको होस उड्यो, चीनले लद्दाखमा बनायो यस्तो शक्ति, भारत अतालियो। यदि यही गतिमा नेपाल, चीन, पाकिस्तान एकै साथ भए भारत चीन भरमै दोस्त हुने। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। दर्शकबिन, यदि हाम्रो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी जोडिनुहोस्।